नमस्ते टसिते लेक नेपाल बुद्धिस्ट न्युजको अफिसियल युट्युब च्यानल एनबिटिभीमा भट्टरक मिलारेपोको जीवनी अडियो बुक भर्खरै प्रसारण भएको छ। हजुरहरूले पनि यसलाई श्रद्धापूर्वक सुनेर पुण्य आर्जन गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। साथै एनबिटिभीलाई लाइक, शेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। Tabge tuje shage risondo shenge mido ndoge ponjo basege lumbo tabo jibik shage gyalbo gyola chasalo नमस्ते, यहाँलाई एनबिटिभीमा स्वागत छ र हामी अहिले एनबिटिभी च्यानल मार्फत तिब्बतका महासिद्ध योगीराज मिलारेपाका साक्षात चेला गम्पापाले रचना गर्नुभएको मोक्ष अलङ्कार नामक पुस्तकको व्याख्या गरिरहेको छौँ र यस पुस्तकको 6 वटा बुद्धहरूमध्ये पहिलो बुद्धको हेतु तथागत गर्वको विषयमा हामीले पछिल्लो हप्तामै चर्चा गरिसकेको छौँ र अहिले हामी दोस्रो दुर्लभ मानव जीवनको विषयमा चर्चा गरिरहेको छौँ र यसको विषयमा पनि अब क्षण सम्बन्धहरूको विषयमा कुरा गर्दाखेरि हामीले पछिल्लो हप्तामा नै अब क्षण भनेको के हो र संवाद भन्ने के हो विषयमा कुरा गरिसकेको छौँ र 18 क्षण सम्बन्धले युक्त मानव जीवनले मात्र यो सद्धर्मको साधना गर्न सकिने भन्ने विषयमा हामी कुरा गरिरहेका छौँ र यसमा पनि अब सामान्यतया सद्धर्मको साधना गर्नको लागि अब 18 वटा क्षणसम्म युक्तले अब परिपूर्ण हुन अति आवश्यक भए तापनि यो कलियुगमा चाहिँ अब सद्धर्मको साधना गर्नको लागि ती 18 वटा क्षणसम्ममा पनि फेरि अझै अब 16 वटा अब संवादहरू युक्त हुनुपर्छ भनेर चाहिँ महाविज्ञ लोङछेन्पा नामक गुरुले बताउनु भएको छ र त्यसमा पनि अब आकस्मिक संयोगको 8 वटा आक्षणहरूबाट मुक्त हुनुपर्ने विषयमा पछिल्लो हप्तामा हामीले चर्चा गरिसकेका छौँ र आज हामी पक्षपति मनको 8 आक्षणहरूको विषयमा चर्चा गर्नेछौँ र यसमा 1 नम्बरमा छ बन्धनमा परेको। सद्धर्मको साधना गर्नको लागि हामीमा अब आउने अब आक्षणहरू हैन, धर्म गर्न नभ्याउने अब फुर्सद नपाउने अवस्था हैन, अवसर नपाउने अवस्थाहरूको यो कलियुगको मान्छेलाई चाहिँ अब यी चिजहरूबाट पनि मुक्त हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसमा अब बन्धनमा परेको भन्नाले यस जीवनको धन सम्पत्ति तथा घर परिवारको बन्धनमा परेमा तिनीहरूको वृद्धि तथा स्याहार सुसारमा अल्मालेर धर्म साधना गर्ने समय नै पाउँदैन। अब यो जीवनमा अब धन सम्पत्ति कमाउने इत्यादिमा लाग्ने अब धन सम्पत्ति कमाउनको लागि अब पहिले धन सम्पत्ति कमाउनको लागि अब समय दिएर दिनु पर्यो, त्यसले गर्दा धर्म साधना गर्न सकिँदैन। फेरि धर्म अब के भन्छ यो धन सम्पत्ति कमाइसकेर पनि फेरि त्यो उसको अब सुरक्षा गर्नु पर्यो, किनभने त्यसलाई अब कोही चोरीलाई लैजाला, ढाकाले खोसेर लैजाला हैन, फेरि अब सकिएर जाला भन्ने डरले अब त्यतैतिर हाम्रो समय खेर जान्छ र सद्धर्मको साधना गर्न सकिँदैन। र फेरि अब त्यसै गरी अब आफ्नै घर परिवारको हैन, आफ्नो अब बुढाबुढी छोराछोरी इत्यादिको अब बन्धन माया मोह इत्यादिको अब बन्धनमा परे पनि हामीले ती अब छोराछोरीहरूलाई हैन पढाउने हुर्काउने उनीहरूको लागि अब कसैले उनीहरूलाई नराम्रो भन्ला अथवा कसैले उनीहरूलाई नराम्रो गर्ला इत्यादि कुरामा सोचेर उनीहरूलाई अब सुरक्षा गर्ने, उनीहरूको स्याहार सुसार गर्ने काममा लाग्दा हाम्रो सबै समय चाहिँ सकिएर जान्छ। त्यहाँदेखि हामीले धर्मको साधना गर्ने चाहिँ समय पाउँदैन भनेर चाहिँ भन्नुभएको छ। यसर्थ हामीले यो बन्धनमा परेकोबाट पनि मुक्त हुनुपर्छ। दोस्रोमा चाहिँ दुष्ट आचरण भएको भनिन्छ। त्यो भनेको चाहिँ अब व्यक्तिमा अब उसको राम्रो व्यवहार, राम्रो आचरण हैन, राम्रो बोल्ने, राम्रो काम गर्ने कुनै पनि ज्ञान गुण नभएको व्यक्ति, जस्तो अब
तिलको दाना जत्रो पनि गुण नभई सत्पुरुषहरूको बानीद्वारा पनि परिवर्तन गर्न नसकिने मनसाले युक्त अति दुष्ट आचरण भएमा सत्मार्गमा लाग्न सकिँदैन। भन्नाले अब कुनै व्यक्ति यस्तो हुन्छ उसमा अब अलिकति पनि गुण हुँदैन, उसमा अब सबै आगुनै आगुन हुन्छ। अब जहिले पनि अब झुटो बोल्ने होइन, नराम्रो अब दुराचारीको कर्म मात्रै गरेर हिँड्ने यस्तो खालको व्यक्ति हुन्छ। र त्यस्तो व्यक्तिले चाहिँ फेरि अब अन्य कुनै अब सत्पुरुष अथवा सद्गुरुहरूले चाहिँ उहाँको लागि अब केही मार्गदर्शन, केही उपदेश अथवा केही शिक्षा दिए पनि उसले अब त्यसलाई सुन्ने र ग्रहण गर्ने अब चासो गर्दैन। र जति पनि उसले अब त्यस्तो खालको अब सन्मार्गहरू देखाए पनि उसको मन चाहिँ अब परिवर्तनै हुन नसकिने, एकदमै अब दुष्ट भन्दा पनि दुष्ट, नराम्रो भन्दा पनि नराम्रो आचरण अथवा नराम्रो सोचले भरिपूर्ण भएमा त्यस्ता व्यक्तिले पनि सत्मार्गमा लाग्न सकिँदैन। त जब सत्मार्गमा हामी लाग्न सक्दैन भने उहाँले सत्धर्मको साधना गर्न अवश्य सकिँदैन अथवा अवसर हुँदैन। यसर्थ यस्तो अब दुष्ट आचरणबाट पनि हामी के हुनु पर्यो? मुक्त हुनुपर्छ, अन्यथा हामीले सत्धर्मको साधना गर्न सकिँदैन। तेस्रो, संसारदेखि वैराग्य नहुने। अब संसारमा जति पनि दुःख आफूले पनि साक्षात् रूपमा प्रत्यक्ष रूपमा दुःख भोगिरहेको छ अथवा दुःखको विषयमा सुनिरहेको छ, देखिरहेको छ र पनि ती दुःख देखेर अब मनमा अलिकति पनि वैराग्य नहुने, यो संसारबाट चाहिँ यो संसारको यो दुःखबाट चाहिँ मुक्त भएर अब जानुपर्छ भन्ने अब वैराग्य नहुने। जस्तो अब तीन दुर्गतिको दुःख तथा संसारको दुःख जति सुनाए पनि वा सुने पनि ती दुःखदेखि आफ्नो मनमा डर पैदा नभई वैराग्य मन उत्पन्न नहुने मुक्तिको मार्गमा लाग्दैन भने चाहिँ अब तीन दुर्गति भन्नाले अब नरक, प्रेत, पशु, यी अब तीनवटा लोकलाई चाहिँ हामीले तीन दुर्गति लोक भनिन्छ। जस्तो अब नरकमा अब चिसो तातोको दुःख छ, प्रेतमा अब भोक प्यासको दुःख छ, त्यसै गरी पशुमा पनि अब अज्ञानको दुःख, एकले अर्कालाई मार्ने, त्यसै गरी अब अरू व्यक्तिहरूको अब मालिकको अब अधीनमा बस्नुपर्ने इत्यादि धेरै दुःख छ। त्यसै गरी अब संसारको दुःख भन्नाले अब संसारमा अब मनुष्यको दुःख गर्दाखेरि मनुष्यलाई जन्मको दुःख छ, वृद्ध हुने बुढाबुढी हुने दुःख छ, रोग लाग्ने दुःख छ, मरणको दुःख छ, आफूले सोचेको अब चिताएको अब पूर्ण नहुने दुःख, नचिताएको फेरि आइलाग्ने दुःख छ, आफूले मन नपर्ने मान्छेसँग भेट हुँदाको दुःख, फेरि आफूले मन परेको मान्छेसँग छुट्नु पर्दाको दुःख इत्यादि छ। त्यसै गरी राक्षस लोकमा पनि अब देवताहरूसँग झगडा गर्नुपर्ने दुःख, त्यसै गरी देवताको लोकमा पनि मृत्यु पश्चात फेरि पतन भएर अब संसारमै झर्नुपर्ने यस्तो दुःखहरू छ। यस्तो दुःखहरू चाहिँ अब जति उसलाई सुनाए पनि अथवा उसले जति चाहिँ त्यस्तो दुःखहरूको बारेमा सुने पनि आफ्नो मनमा चाहिँ अलिकति पनि डर नलाग्ने, त्यस्तो दुःख देखेर अथवा सुनेर डर पैदा नहुने, यस्तो हुँदा चाहिँ अनि उसको मनमा वैराग्यता पनि उत्पन्न हुन सक्दैन। अनि वैराग्य उत्पन्न नहुँदा उसले मुक्तिको मार्गमा चाहिँ लाग्न सकिँदैन। त मुक्तिको मार्गमा लाग्न नसकेपछि उसले मुक्ति प्राप्त गर्नको लागि गर्नुपर्ने अब सत्धर्मको साधना पनि उसले गर्दैन अथवा उसले त्यस्तो मौका पाइँदैन भनेको छ। अनि चौथोमा चाहिँ श्रद्धा नभएको, गुरु वा त्रिरत्न तथा उहाँहरूको अब शिक्षाप्रति अलिकति पनि श्रद्धा नभए मूल कुशल कर्म नै टुटिन्छ। भन्नाले अब हामीले धर्म गर्नको लागि सबभन्दा अगाडि त्यस धर्मप्रति हामीमा श्रद्धा हुनुपर्छ, श्रद्धा जाग्नुपर्छ। अनि त्यो धर्मको अब विषयमा अब हामीले उपदेश दिने, त्यसै गरी हामीलाई शिक्षा दिने, दीक्षा दिने जो गुरु हुनुहुन्छ, अनि त्यसै गरी अब त्रिरत्न बुद्ध धर्म सङ्घ, उहाँहरूप्रति हामीमा श्रद्धा हुनुपर्छ सद्धर्मको साधना गर्नको लागि अथवा जुनैसुकै धर्म गर्नको लागि त्यो धर्मप्रति श्रद्धा हुनुपर्ने आवश्यक छ। तर जो व्यक्तिमा चाहिँ अब धर्मप्रति अब श्रद्धा छैन, उहाँले चाहिँ अथवा आफूलाई त्यस्तो मार्गदर्शन गर्ने गुरुप्रति पनि उहाँले श्रद्धा जगाउन सकेन भने उसको आफ्नो भित्रको जुन मूल कुशल कर्मको त्यो जरा नै के हुन्छ? टुटेर जान्छ। त्यसर्थ उसले सद्धर्म गर्ने मौका पाउँदैन। त्यसै गरी 5 नम्बरमा पाप कर्मी भन्नाले सधैँ पापको काम मात्रै गर्ने, उसलाई धर्मको काम गर्ने, पुण्यको काम अथवा राम्रो काम गर्नलाई उसलाई मन नपर्ने, जहिले पनि नराम्रो काम, नराम्रो बोल्ने, झुटो बोल्ने इत्यादि मात्रै काम गर्ने। जस्तो अब सधैँ पाप कर्ममा मात्रै रमाउने
गर्नाले पनि सद्धर्मदेखि वञ्चित नै हुन्छ। अब धर्मको कर्म गर्नु परेपछि अब उसलाई अब के भन्ने, अब अहिले हो भने अब जस्तो प्रवचनहरू सुन्ने बेलामा उहाँले निन्द्रा लाग्ने, धर्मको कुरा सुन्न थालेपछि उसलाई अब आल्सी लागेर आउने इत्यादि जो हुने त्यस्तो खालको व्यक्ति छ। अनि पापको कर्म गर्ने बित्तिकै ऊ अब एकदमै फेरि एकदमै अब जोस जाँगर भएर सुन्ने, अनि आफूले पनि गर्नु पऱ्यो भने एकदमै अब त्यो कर्मप्रति एकदम रमाएर खुसीका साथ उसले गर्ने हो। यस्तो व्यक्तिहरू पनि सद्धर्मदेखि सधैँ वञ्चित हुनुपर्ने हुन्छ। त्यसर्थ उसले पनि सद्धर्मको साधना गर्न सकिँदैन, मौका पाउँदैन भनेको छ। त्यसै गरी 6 ठाउँमा धर्मप्रति मन नभएको भन्नाले अब जस्तो अब कुनै पनि धर्म गर्नको लागि त्यो धर्मप्रति एउटा त्यो धर्म गर्छु भन्ने चाहिँ उसकोमा मन हुनु पर्यो। अब उसलाई त्यो धर्म गर्ने मनै नभएपछि उसलाई के हुन्छ, त्यो धर्मको साधना गर्ने मौका पाउँदैन। जस्तै अब कुकुरलाई घाँस परेको छ, अब कुकुरलाई जतिसुकै राम्रो घाँस दिए पनि त्यो कुकुरले घाँस खाँदैन, उसले छोडेर जान्छ। त्यस्तै प्रकारको अब कुनै व्यक्तिले चाहिँ अब धर्मको कुरा सुनाउँदाखेरि उसलाई कुकुरलाई घाँस दिएको जस्तै अब उसलाई मन नपर्ने, उसलाई छोडेर जाने, त्यो धर्मको कुराप्रति उसले कुनै पनि चासो नै लिँदैन। त्यस्तो व्यक्तिले चाहिँ के हुन्छ, उसकोमा पनि सद्गुण उत्पन्न हुने मौका हुँदैन। उसकोमा राम्रो खालको गुण, धर्मको गुणहरू अब उत्पन्न हुन सकिँदैन र उसले धर्मको साधना गर्न सकिँदैन। त्यसै गरी 7 मा चाहिँ अब शील नष्ट भएको अथवा शील भङ्ग भएको। अब बुद्ध शासनमा प्रवेश गरेर चित्त उत्पत्त तथा शील ग्रहण गरे तापनि त्यसको शिक्षाहरू सही ढङ्गले पालन नगर्नु। अब बुद्धको धर्ममा चाहिँ अब लाग्छु भनेर चाहिँ अब शरणगमनको शील इत्यादि लियो हैन, प्रतिमोक्षको शील इत्यादि के लिएर चाहिँ अब त्यसको पालना गर्नुपर्ने शिक्षाहरू, अब त्यो शील ग्रहण गरेपछि आफूले अपनाउनु पर्ने के छ र त्याग्नुपर्ने के छ, के गर्नु हुँदैन र के गर्नुपर्छ भन्ने कुराहरूले चाहिँ उहाँले ध्यान नदिएर जस्तो पायो त्यस्तै गरी हिँड्यो र त्यसको अब शीलहरू सबै उल्लङ्घन गरेर भङ्ग गरेपछि पनि के हुन्छ, उहाँमा धर्म गर्ने एउटा मौका चाहिँ पाउँदैन। किनभने जब उहाँको अब त्यो शिक्षाको अब त्यो नियम नै भङ्ग भएपछि त्यो नियमभित्र बसेर चाहिँ साधना गर्नुपर्ने सद्धर्म चाहिँ उहाँले साधना गर्न सकिँदैन। अब 8 ठाउँमा चाहिँ अब गुरुको वचन नष्ट भएको भन्छ, समय भङ्ग, गुरुसँग समय भङ्ग भएको अथवा तामसिक नियम भन्छ अब टिबेटन भाषामा। यसले चाहिँ अब विशेष गरी अब वज्रयानमा प्रवेश गरेर गुरुसँग समय अथवा सद्वचन भङ्ग भएमा सिद्धि प्राप्त गर्ने भाग्य नै हुँदैन भनेको चाहिँ यो चाहिँ अब विशेष गरी अघि भनेको चाहिँ अब एउटा सामान्य धर्मद्वारमा प्रवेश गरेर त्यसको शिलाहरूको अब देम पालना नगर्नु हो। तर अहिले चाहिँ अब वज्रयानी अब धर्मको मार्गमा लागेर चाहिँ त्यो गुरुले चाहिँ अब जुन किसिमको उहाँलाई अब शिक्षा दीक्षा दिएको छ र त्यो गुरुसँग चाहिँ उहाँले हो गुरुले जस्तो भन्नुभएको छ म त्यस्तै गर्छु भनेर चाहिँ उहाँले जुन किसिमको एउटा अब दृढ सङ्कल्प लिएको हुन्छ र त्यो पछि नगरेर अनि गुरुलाई अब निन्दा गर्ने अथवा गुरुको अब लीलाप्रति उहाँले अब श्रद्धा नगर्ने, गुरुको लीला अब देखेर उहाँले के भन्छ निन्दा गर्ने इत्यादि गर्न थालेपछि उहाँको चाहिँ के हुन्छ, गुरुसँगको सम्बन्ध अथवा सद्वचन चाहिँ टुटेर जान्छ। यस्तो हुन गएमा पनि अनि उहाँले सद्धर्मको साधना गर्न सकिँदैन भनेको छ। हो यसरी अब हामीले कलियुगमा चाहिँ अब सामान्यतया अब 18 क्षण समुदाय युक्त मानव जीवनले चाहिँ सद्धर्म गर्न सकिन्छ अथवा मौका पाउँछ, भ्याउँछ भए तापनि अहिलेको यो अब कलियुगमा चाहिँ त्यो माथि पनि अहिले बताएको अब 8वटा अब आकस्मिक संयोगको अब 8 आसनबाट पनि मुक्त हुनुपर्छ र अहिले भर्खर बताएको पक्षपति मनको 8वटा आसनहरूबाट पनि हामीले मुक्त हुनुपर्छ, अनि मात्रै हामीले यो समयमा चाहिँ हामीले धर्म गर्न सकिन्छ भनेर चाहिँ बताउनु भएको छ। माथि बताएको सबै दोषहरूबाट मुक्त भएको जीवन नै दुर्लभ मानव जीवन हो। यो इत्यादि अब जति पनि बताएको अब छ आख्यानहरूको विषयमा यी सबै दोषहरूबाट जसको अब जुन मानवको चाहिँ त्यो दोषहरूबाट मुक्त भएको जीवन छ त्यो जीवन नै के हो, दुर्लभ मानव जीवन भनेर चाहिँ बुझ्नुपर्छ। यो जीवन चाहिँ अन्य जीवनहरूभन्दा अति अर्थवान छ, किनकि सबै यसै जीवनको सहाराद्वारा हामीले यस संसारको दुःखबाट पार भई मुक्ति तथा सम्यक सम्बुद्धिको पद प्राप्त गर्न सकिन्छ भनेको चाहिँ यस्तो खालको अब क्षण सम्बन्धहरूले युक्त भएको जो दुर्लभ मानव जीवन छ यो जीवन चाहिँ अरू
भन्दा चाहिँ धेरै नै के हो अर्थवान छ। किनभने यो जिन्दगी हो, यो जीवनको अब सहाराद्वारा चाहिँ हामीले यो संसारको सबै दुःखबाट चाहिँ अब हामी मुक्त भएर चाहिँ के हुन्छ, हामी सम्यक सम्बुद्धको पद पनि हामीले प्राप्त गर्न सकिन्छ भनेको छ। त्यसै गर्दा यो जीवन चाहिँ अब देउताको जीवन अनि त्यसै गरी नाग आदिको जीवन भन्दा पनि अधिक एकदमै अब के विशिष्ट विशेष खालको जीवन चाहिँ मानिन्छ र चिन्तामणि भन्दा पनि एकदमै यो दुर्लभ र उत्कृष्ट पनि मानिन्छ। यो जीवन पाउन कति कठिन छ भन्ने कुरा एउटा उदाहरणद्वारा बुझ्ने हो भने अब यो यस्तो खालको अब छ्यानसम्मले युक्त यो जीवन चाहिँ अब पाउनको लागि चाहिँ अब कतिसम्म चाहिँ गाह्रो रहेछ भन्ने कुरो चाहिँ एउटा सानो उदाहरणद्वारा बुझ्ने हो भने मानव यो त्रिलोक धातु जत्रो एउटा महासागर छ, त्यो सागरको फेदमा एउटा अन्धो कछो बस्छन् भनेको चाहिँ मानव यो संसार जत्रो नै एउटा के हो सागर छ र त्यो सागर चाहिँ अब त्यो सागरको फेदमा चाहिँ अब एउटा अन्धो आँखा नदेख्ने एउटा कछो चाहिँ सधैँ बसिरहेको हुन्छ र कुनै एउटा व्यक्तिले त्यस महासागरमा एउटा जुवा हालो जो त गोरुको काँधमा राख्ने विशेष काठ फालेको हुन्छ र त्यो जुवालाई पूर्वको हावाले पश्चिम र पश्चिमको हावाले पूर्व गर्दै क्रमशः चारैतिर हुत्याएको अथवा हल्लाएर बसिरहेको हुन्छ र सागरको फेदमा रहेको अन्धो कछुवा 100 वर्षमा एकचोटि मात्र सागरको माथि निस्कन्छ भन्नाले अब मानव त्यस्तो अब यो संसार जत्रो सागर छ, यसको फेदमा एउटा अन्धो कछुवा छ। त्यो सागरमा चाहिँ एउटा कुनै व्यक्तिले चाहिँ अब जुवा भन्छ, त्यो चाहिँ अब हालो जोत्दाखेरि अब गोरुको काँधमा राख्ने एक किसिमको काठ हुन्छ, त्यो अब काठ त्यस्तो छ अथवा कुनै एउटा फलेक भनौँ हैन, एउटा सानो अब दुलो एउटा सानो पल भएको एउटा फलेक नै भनौँ, त्यसलाई चाहिँ कुनै व्यक्तिले त्यो सागरमा फालिदियो अनि त्यो फलेक अथवा त्यो जुवालाई पनि अब पूर्वको हावाले पश्चिम अनि पश्चिमको हावाले पूर्व त्यसै गरी अब उत्तर दक्षिण गर्दै उसलाई चारैतिर घुमाइरहेको छ। अनि सागरको फेदमा रहेको अन्धो कछुवा चाहिँ त्यो सागरको फेदमा जुन अन्धो कछुवा थियो त्यो कछुवा चाहिँ 100 वर्षमा मात्र एकपटक माथि समुद्रको माथि टाउको निकाल्छ अरे। अनि हावाले चारैतिर हल्लाइरहेको त्यो जुवाको पलमा त्यो अन्धो कछुवाको घाँटी छिराउन एकदमै असम्भव कुरा हो भने चाहिँ अब 100 वर्षमा चाहिँ एकपटक अब समुद्रको माथि निस्किने त्यो अन्धो कछुवाको घाँटीमा चाहिँ त्यो समुद्रको माथि चारैतिर हावाले अब हुत्याइरहेको हल्लाइरहेको त्यो काठको पालमा चाहिँ त्यो अन्धो कछुवाको घाँटी छिराउनु चाहिँ एकदमै असम्भव हुनै नसक्ने कुरा हो। किनभने मन नभएको जुवालाई कछुवाको घाँटी छिराउने इच्छा हुँदैन र अन्धो कछुवालाई पनि जुवाको पाल देख्ने आँखा छैन, तैपनि संयोगवश जुवाको पालमा कछुवाको घाँटी छिराउन सक्लान्, तर छ्यान सम्पदले युक्त मानव शरीर प्राप्त गर्न त्यो भन्दा पनि कठिन छ भने चाहिँ अब त्यसरी अब समुद्रमा फेदबाट चाहिँ 100 वर्षमा एकपल्ट त्यो अन्धो कछुवा माथि निस्किन्छ र माथि हालिरहेको त्यो अब फलेकमा पनि त्यो कछुवाको घाँटी छिराउनु चाहिँ एकदमै असम्भव हो। किन भन्दा चाहिँ अब त्यो चित्त नभएको अथवा मन नभएको त्यो काठलाई पनि अब त्यो कछुवाको अब घाँटीमा पस्ने सोच विचार हुँदैन र त्यो अन्धो कछुवालाई पनि फेरि त्यो पालको अब त्यो फलेको पालमा चाहिँ उसको घाँटी छिराउँछ भन्ने सक्दैन। तर पनि कुनै सम्भव कुनै संयोगवश त्यो दुईजना अब भेट हुन सक्ला अरे, मिलन हुन सक्ला अरे, तर त्योभन्दा पनि कठिन चाहिँ मानव जीवन प्राप्त हुन चाहिँ बढी कठिन छ भनेर चाहिँ भन्नुभएको छ। यसकारण बुद्धले पनि भन्नुभएको छ, महासागरमा फालिएको जुवाको पालमा अन्धो कछुवाले आफ्नो घाँटी छिराउन जति कठिन छ, छ्यानसम्म युक्त मानव शरीर पाउन त्योभन्दा पनि धेरै कठिन छ भने चाहिँ बुद्ध भगवान स्वयंले भन्नुभएको छ। अघि भने चाहिँ अब सागरमा हालिरहेको त्यो काठको अब पालमा चाहिँ अन्धो कछुवाको अब घाँटी छिराउन जति असम्भव अथवा जति कठिन छ त्योभन्दा पनि यो छ्यानसम्म युक्त मानव जीवन प्राप्त हुनु चाहिँ कठिन छ भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरी प्राणीहरूको तुलनामा पनि यो मानव शरीर अति दुर्लभ छन् भनेको छ। प्राणीहरूको हिसाब गर्ने हो भने पनि धेरै अब दुर्लभ नै छ। जस्तो नरकको प्राणीहरू अब रातको तारा बराबरको भए प्रेतको चाहिँ दिनको तारा बराबर हुन्छ, प्रेतको सङ्ख्या रातको तारा बराबर भए पशु चाहिँ दिनको तारा बराबर हुन्छन्। अनि पशुको
सङ्ख्या चाहिँ रातको तारा बराबर भए सुगति अथवा देव मनुष्यको सङ्ख्या चाहिँ दिनको ताराभन्दा पनि कम्ती हुन्छ भन्दाखेरि यसरी अब सङ्ख्याको हिसाबमा हेर्दा पनि हाम्रो यो मनुष्यको जिन्दगी चाहिँ एकदमै कम्ती नै छ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसै गरी यो मानव जीवन चाहिँ कुनै चालाकी गरेर प्राप्त गरेको होइन। यो मान्छेको जिन्दगी चाहिँ हामीले एकदम चालाक भएर हामीले प्राप्त गर्न सकेको भन्दा चाहिँ होइन। कसरी प्राप्त भयो भन्दा चाहिँ यो जीवन चाहिँ पूर्व जन्महरूमा महान पुण्य सञ्चय गरेको फल हो। हामीले योभन्दा अगाडिको जन्महरूमा चाहिँ अब धेरैभन्दा धेरै अब ठुलो पुण्यको अब कर्म गरेको राम्रो कर्म गरेको फल चाहिँ आज यो जीवन प्राप्त भएको भन्छ। त्यसैले यो जीवन पाएको बेलामा यसै समयदेखि आफू र अरू सबैको हितार्थ पुण्य काममा लाग्नुपर्छ। त्यही कारणले गर्दा चाहिँ यस्तो अब पहिलो जन्ममा पनि अब धेरैभन्दा धेरै ठुलो पुण्यको कर्म गरेर चाहिँ अहिले प्राप्त भएको यो जीवन पाएको बेलामा चाहिँ आफ्नो पनि हित हुने र परै प्राणीको पनि हित हुने कामको लागि चाहिँ हामीले आजदेखि अहिलेदेखि नै हामीले लाग्नुपर्छ भनेर चाहिँ हामीले सोच्नुपर्छ। त्यो काम गर्ने समयभन्दा आफ्नो मृत्यु अथवा मरणको समय अगाडि आउन सकिन्छ। अब किन भन्दा चाहिँ अब यो पापको काम मात्र लागेर अथवा यो धर्मलाई चाहिँ हामी पछि गराउँला भनेर सोच्नु हुँदैन। किन भन्दा चाहिँ त्यो धर्मको काम गर्ने समयभन्दा हाम्रो मरण चाहिँ अगाडि पनि आउन सक्छ भनेको छ। त्यसो हुन गएमा आफूले आफूलाई ठुलो धोका दिएको बराबर हुन्छ। अब पछि यो यति वर्षपछि चाहिँ म अब धर्मको काम गर्छु राम्रो काम गर्छु भनेर सोचेको बेलामा अचानक हामी मर्नु पऱ्यो भने त्योभन्दा ठुलो धोका चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ बुझ्नुपर्छ। र किनकि यो जीवन जति दुर्लभ छ र उपयोगी अथवा अर्थवान छ त्यति नै अनित्य अथवा नाश हुन्छ। किन चाहिँ हामीले पुण्यको कर्म अथवा राम्रो कर्म चाहिँ आजबाटै अहिलेदेखि नै सुरु गर्नु पऱ्यो भन्दा चाहिँ यो जिन्दगी चाहिँ जति हाम्रो अर्थवान छ उपयोगी राम्रो छ दुर्लभ छ त्यति नै यो अनित्य अथवा नाशवान छ। कतिखेर नष्ट भएर जान्छ कतिखेर मरेर जान्छ थाहा छैन भनेको छ। किनभने यो जिन्दगीको स्वभाव नै स्वाभाविक रूपले नै अघि बढिरहेको हुन्छ। अब यो जिन्दगी चाहिँ हामी अघि जन्मेकोदेखि अघि मृत्युको अगाडि बढिरहेको छ। हाम्रो मृत्युको कारणहरू पनि धेरै छन्। हाम्रो यो जिन्दगीलाई अब मरण गर्ने हाम्रो यो प्राणलाई हरण गर्ने पनि कारणहरू थुप्रै छ। सबै चिजले यसलाई यस्तो गर्न सकिन्छ। त्यसैले अब बुद्धिचार्य अवतारमा भन्नुभएको छ शान्तिदेवले म अझ त मर्दिनँ होला भन्ने सोची सुख स्याल पूर्व बस्नु बुद्धिमानी कुरा होइन। त्यो समय त अवश्य आउँछ जुन समय म यस संसारमा रहने छैन सदैव यस्तो सोच्नुपर्छ। त्यही भएर चाहिँ उहाँले शनिदेवले भन्नुभएको छ म आज त मर्दिनँ होला म भोलि गर्छु नि राम्रो काम त पुण्यको काम भोलि गर्छु दान त भोलि गराउँला इत्यादि अब कुरा है पूजा त भोलि गराउँला इत्यादि हामीले सोचेर चाहिँ एकदम सुखपूर्वक हामी बस्नु हुँदैन अरे। त्यो कुरो चाहिँ बुद्धिमानी कुरा होइन अरे। त्यो के सोच्नुपर्छ भन्दा चाहिँ हामीले त्यो समय त एक दिन जसरी म मर्छ भनेर चाहिँ हामीले एक दिन म यो संसारमा हुने छैन भनेर चाहिँ हामीले सदैव सोच्नुपर्छ भनेको छ। त्यसै गरी आर्य नागार्जुनले पनि बताउनु भएको छ यो जीवनलाई धेरै बाधा बिघ्नहरू छन्। हावाले उठाएको पानीको फोका भन्दा पनि छिटो मर्ने हुँदा श्वास प्रश्वास गरी सुदेकोबाट बिउजिने जो छ त्यो त आश्चर्यजनक छ भनेको छ। त्यसै गरी नागार्जुनले पनि भन्नुभएको छ यो जीवनलाई चाहिँ धेरै किसिमको बाधा बिघ्नहरू छ। अब पानी हावा सबै चिज हाम्रो जिन्दगीको लागि बाधा बिघ्न हुनसक्छ। अनि हाम्रो जिन्दगी चाहिँ यतिसम्म अनित्य यति छिटो हामी यति छिटो मर्न सकिन्छ। पानीको बेगले पानीको अब बलले उठाएको जुन फोका हुन्छ त्यो फोका कतिखेर मर्छ कुनै थाहा छैन। त्यही भन्दा पनि हाम्रो जिन्दगी चाहिँ छिटै मर्न सक्छ भन्ने चाहिँ उहाँले भन्नुभएको छ। र पनि अब राति सुतेको समयबाट चाहिँ हामीले जब एउटा श्वास र श्वास भित्र तानेर बाहिर फ्याल्ने जुन त्यतिमा पनि हामी चाहिँ फेरि बिहान पनि बिउजिन सक्नु चाहिँ यो एकदमै आश्चर्यमय अचम्मको कुरा हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसै गरी हामीले अब यस्तो उदाहरणहरू बुझ्नुपर्छ कि जसरी एउटा डुङ्गाको सहारा लिएर महासागर पार गर्न सकिन्छ त्यसरी नै हामीले यो मानव जीवनको सहारा लिएर महासागररूपी दुःखको संसारबाट चाहिँ पार गरी मुक्तिको भूमिमा जानुपर्दछ। जसरी एउटा अब डुङ्गा अथवा एउटा नाउ इत्यादिको अब सहारा लिएर पानी जहाजको सहारा लिएर चाहिँ हामी सागरको अब पारि जान सकिन्छ त्यस्तै प्रकारले यो जीवनको सहारा लिएर चाहिँ हामीले यो संसारको दुःखबाट हामी मुक्त भएर चाहिँ जानुपर्छ भन्नुभएको छ। यसको विषयमा भन्नुभएको छ डुङ्गारूपी मानव जीवनको सहाराले महानदीरूपी दुःखको भावसागरलाई तर
हे मूर्ख यो समय सुतेर बिताउने होइन, किनकि यो डुङ्गा फेरि फेरि पाउन कठिन छ भने चाहिँ बोधिचर्य अवतरणमै बताउनु भएको छ। यो डुङ्गा रूपी अब जहाज रूपी पानी जहाज रूपी यो मानव जीवनको सहारा लिएर चाहिँ अहिले हामीले यो संसारको दुःखबाट चाहिँ अथवा यो भावसागरबाट चाहिँ हामीले मुक्त गर्नु। मूर्ख अहिले चाहिँ सुतेर बस्ने समय होइन, किनभने यो मानव जीवन दुर्लभ मानव जीवन अथवा यो जहाज रूपी यो दुर्लभ मानव जीवन चाहिँ फेरि फेरि पाउँदैन भन्ने चाहिँ भन्नुभएको छ। यसरी हामीले यो जीवनको महत्त्वलाई चाहिँ बुझेर चाहिँ छिटोभन्दा छिटो आजदेखि अहिलेदेखि नै हामीले धर्ममा लाग्ने कोसिस चाहिँ गर्नुपर्छ। हस्त आजलाई चाहिँ यतिमै राख्छु। धन्यवाद।